अमेरिका भ्रमण टोलीको संख्या घटाउन प्रधानमन्त्रीको निर्देशन। यसपटकको टोली इतिहासमै सबैभन्दा सानो टोली हुने, अब भ्रमण टोलीमा 5 जना सदस्य मात्रै रहने। गृहमन्त्रीको भनाई तैचुप मैचुप गराउन नयाँ षड्यन्त्र देखा पर्न थाले। सुन तस्करी प्रकरण, सहकर्मी पक्राउ गरेको भन्दै विमानस्थल भन्सारका कर्मचारीले कार्गो जाँच पास बन्द गराए। औषधि बाहेक सबै वस्तुको भन्सार पास अवरुद्ध। पोखरामा ट्रोपिकाना स्लासमा अखाद्य वस्तु फेला। क्रिकेटर आसिफ शेख विरुद्ध यौन दुर्व्यवहारको आरोप। प्रहरीको भनाई अहिलेसम्म औपचारिक रूपमा जारी आएको छैन। कञ्चनपुरमा खेतमै सुक्यो धान, चिन्तामा किसान। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको अनुभव, संसद सत्ताधारी दलले आफू अनुकूल सञ्चालन गर्ने रहेछन्। एमाले कार्यालयमा तेजाब आक्रमण विरुद्धको दिवस, पीडितले भने कडा कानुनका लागि केपी बालाई धन्यवाद। इटहरी महानगरले सुरु गर्यो निशुल्क शव वाहन र एम्बुलेन्स सेवा। सर्लाहीको मलङ्गुवामा साम्प्रदायिक सद्भाव बितोल्न खोज्ने 11 जना हिरासतबाट छुटे। 44 अङ्कले बढ्यो शेयर बजार, 1.5 अर्बको कारोबार। नोभाक जोकोभिचले जिते 24औं ग्रान्ड स्लाम उपाधि। खाडी मुलुकमा नेपालबाट कृषि उत्पादनको माग बढ्दो, नेपालमा त्यस सम्बन्धी ज्ञान भएका व्यवसायीको कमी। र पेरुमा रेल दुर्घटना। यी र यस्तै समाचार सहित देशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ अमेरिका भ्रमण टोलीको संख्या घटाउन प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन आफूसँगै संयुक्त राज्य अमेरिका जाने भ्रमण टोलीको संख्या घटाउन निर्देशन दिनुभएको छ। उहाँले प्रधानमन्त्री कार्यालयबाट अमेरिका भ्रमणका लागि जान भनेर यसअघि निर्णय गरिएका 24 जनाको संख्या घटाएर 5 सदस्यीय मात्रै बनाउन मुख्य सचिव वैकुण्ठ अर्याललाई निर्देशन दिनुभएको छ। अहिले देशको आर्थिक अवस्था पनि खासै राम्रो छैन, यस्तो बेला ठूलो समूह लागेर जानुको कुनै अर्थ छैन। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, भोलि मङ्गलबारको मन्त्रीपरिषद बैठकमा मुख्य सचिवले संख्या कटौतीको प्रस्ताव ल्याउनु हुनेछ। प्रधानमन्त्रीसँग अब 1 जना स्वकीय सचिव, 1 जना फोटोग्राफर र 2 जना सुरक्षाकर्मी मात्रै हुनेछन्। स्वकीय सचिवबाट पनि को जाने भनेर अहिलेसम्म टुङ्गो लागि नसकेको र सम्भवतः गङ्गा दाहाल नै जाने प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। गङ्गा प्रधानमन्त्री प्रचण्डकी छोरी हुनुहुन्छ। प्रधानमन्त्रीको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको महासभामा जाने यो सबैभन्दा सानो टिम हुनेछ। यसअघि अमेरिका जाने भनेर निर्णय भएका मुख्य सचिव वैकुण्ठ अर्याल र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नामसहित प्रधानमन्त्री कार्यालयका केही सहसचिव र उपसचिवको नाम पनि भ्रमण टोलीको सदस्यबाट कटौतीमा परेको छ। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेललाई पनि हटाइएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको कोटाबाट 24 जनालाई अमेरिका पठाउने निर्णय भएको थियो। परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको एउटा टोली भने भोलि अमेरिका प्रस्थान गर्दैछ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते संयुक्त राज्य अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। महासभाको 87औं सभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते नेपालका तर्फबाट सम्बोधन गर्दै हुनुहुन्छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्चस्तरीय कार्यक्रममा सहभागी हुनुहुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी हुन पुगेका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मानका लागि दिने रात्रि भोजमा पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुहुनेछ। महासभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधि मण्डलसँग साइडलाइन भेटवार्ता गर्दै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड असोज 5 गते अमेरिकाबाट सिधै चीन जानुहुनेछ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई रोक्न अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। ज्यापु समाज एलको 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई जनताले समर्थन गरेको बताउनु भयो। तर यसलाई असफल पार्ने विभिन्न हत्कण्डा देखा पर्न थालेको बताउँदै उहाँले भन्नुभयो, सुशासनको अभियान अगाडि नबढोस्, यसले विश्राम लियोस्, फेरि तैचुप मैचुप होस् भनेर नयाँ षड्यन्त्र देखा पर्न थालेका छन्। तर यस्ता षड्यन्त्रलाई असफल बनाएर छाड्ने उहाँले बताउनु भयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका गृहमन्त्री श्रेष्ठले भन्नुभयो, म कबुल गर्न चाहन्छु सुशासनको अभियान जारी राख्छौं, सारा षड्यन्त्रलाई असफल बनाएर अगाडि बढ्नेछौं।
भेप मार्फत 9 किलो सुन तस्करी र भन्सार जाँचपास भइगएको 60 किलो सुन तस्करी प्रकरणमा आफ्ना सहकर्मी पक्राउ परेको विरोधमा विमानस्थल भन्सारका कर्मचारी आन्दोलित भएका छन्। भदौ 24 गतेदेखि सुरु आन्दोलनका कार्यक्रममा सोमबार कार्गो जाँचपास बन्द गराएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट वस्तुपास ठप्प भएको छ। आन्दोलनरत कर्मचारीले औषधि बाहेकका सबै वस्तुपास ठप्प पारेका छन्। आइतबार कर्मचारीले प्रमुख भन्सार प्रशासकलाई पत्र लेख्दै विरोध कार्यक्रमबारे जानकारी गराएका थिए। उनीहरूले कर्मचारीमाथि धरपकड गरी हिरासतमा लिने लगायतका कार्य अविलम्ब बन्द गर्नुपर्ने माग गरेका छन्। कार्यस्थलमा नियमित उपस्थित भई निर्भीक रूपमा उच्च मनोबलका साथ कार्य गर्ने वातावरण समेत हुनुपर्ने मागपत्रमा उल्लेख छ। पछिल्लो समय सुन पास भएको विषय बाहिर आएपछि विमानस्थल कर्मचारीमाथि धरपकड भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सुन प्रकरणमा हाल विमानस्थलका केही कर्मचारीहरू गिरफ्तारमा परेका छन्। उनीहरूलाई के कति कारणले गिरफ्तार गरेको हो सो विषय कर्मचारी कार्यरत कार्यालयलाई समेत जानकारी नदिएको आन्दोलनरत कर्मचारीहरूको आरोप छ। अमानवीय तरिकाले गिरफ्तार गरिएकाले उनीहरूलाई रिहा गर्नुपर्ने, दोषी प्रमाणित नहुँदै कर्मचारीको विवरण सार्वजनिक गर्ने काम अविलम्ब बन्द गरिनुपर्ने लगायत माग कर्मचारीहरूले अगाडि सारेका छन्। स्रोत नखुलेको रकम फेला परेपछि नेपालगञ्ज विमानस्थलका कर्मचारीको आँखा छलेर भएका आन्तरिक राजस्व कार्यालय तुलसीपुरका अर्का एक कर अधिकृत पनि प्रहरीको सम्पर्कमा आएका छन्। कर अधिकृत खगेन्द्र सापकोटाबाट सोमबार बिहान स्रोत नखुलेको 26 लाख रकम फेला परेको थियो। उनीसँगै यात्रा गरिरहेका अर्का अधिकृत दीपक पौडेल भएका थिए। तर कर अधिकृत पौडेल प्रहरीको सम्पर्कमा आएको बाँकेका प्रमुख प्रहरी एसपी सन्तोष सिंह राठोरले जानकारी दिनुभयो। केही बेर अगाडि पौडेलले हामीलाई फोन गरेका थिए र उहाँसँग कुरा भएको छ। एसपी राठोर भन्नुभयो उहाँ केही बेरमा जिल्ला प्रहरी कार्यालय बाँकेमा आउँछु भन्नुभएको छ। यसअघि विमानस्थलबाट फरार कर अधिकृत पौडेल सम्पर्कविहीन थिए। पछिल्लो समय भने उनी सम्पर्कमा आएको र आफै प्रहरी कार्यालयमा आउने बाचा गरेको एसपी राठोरले बताउनुभयो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी नारायण डाँईका अनुसार सोमबार बिहान 7 बजे बाँकेको विमानस्थलबाट श्री एयरलाइन्सको जहाज मार्फत काठमाडौँ जान लागेका सापकोटालाई सुरक्षाकर्मीले पक्राउ गरेको थियो। चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको 26 लाख रकम भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्क्यानिङ मेसिनबाट चेक जाँच गर्ने क्रममा सापकोटाको झोलामा लाखौं रकम फेला परेपछि सुरक्षाकर्मीले उनलाई सोधपुछ गर्ने क्रममा केही पछाडि रहेका पौडेल सुटुक्क निस्किएर भाग्न सफल भएका थिए। डीएसपी डाँगीले भन्नुभयो उहाँ केही पछाडि रहेको हुँदा प्रहरीले पनि उहाँहरू सँगसँगै आएका कर्मचारी र साथीहरू हो भन्ने भेउ पाउन नसक्दा उहाँ उम्कन सफल भएको भन्ने छ। कर अधिकृत पौडेल उम्किन सक्ने अवस्था पनि नरहेको उहाँले बताउनु भएको छ। प्रहरी कार्यालयमा हाजिरी नभए खोजेर पक्राउ गर्ने प्रहरीको भनाइ छ। एउटा राष्ट्र सेवा कर्मचारी भाग्न नसुहाउने कुरा हो। डीएसपी डाँगीले भन्नुभयो हामीलाई विश्वास छ उहाँ बाचा गरे अनुसार प्रहरीमा आफै आउनुहुनेछ र अनुसन्धानमा सघाउनुहुनेछ। कास्कीको पोखरा वडा नम्बर 8 मा रहेको पुरानो घर आँगन रेस्टुरेन्ट एन्ड कटेज झिर हाउसमा ट्रोपिकाना स्लासमा अखाद्य वस्तु फेला परेको छ। आइतबार खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराले निरीक्षण एवं अनुगमनका क्रममा अखाद्य वस्तु फेला परेको जनाइएको छ। खाद्य अनुसन्धान अधिकृत दीपक कुँवरले स्लाइसमा अखाद्य पदार्थ फेला परेको गुनासोपछि निरीक्षण गर्दा आँखाले देखिने रूपमा नै बाह्य पदार्थ देखिएको र त्यही अनुसार मुचुल्का तयार गरेको बताउनुभयो। उहाँले सरकारले अनिवार्य न्यूनतम मापदण्ड तोकेको र त्यो मापदण्ड अनुसार न्यून गुणस्तरको रहेको बताउनुभयो। त्यस्तै निमित्त कार्यालय प्रमुख शिवजी बरालले निरीक्षण गरी रिपोर्ट पठाएको र कैफियत भेटिए कारबाही हुने बताउनुभयो। निरीक्षणका कारण गुनासोहरू बढिरहेको उहाँले बताउनुभयो। विक्रेतासँग बयान लिएर र निरीक्षण गरी कारबाही हुने बताउनुभयो। त्यस्तै होटल मालिक प्रमोद मरासिनले पानीले पखाल्ने क्रममा भेटिएको बताउनुभयो। उहाँले किनेर ल्याएको ठाउँले ठूलो विषय नबनाउन आग्रह गरेको बताउनुभयो। विज्ञहरूले कतिपय अवस्थामा पुरा नखोलिकन अखाद्य पदार्थ नदेखिने हुँदा सबै नागरिकले जुसहरू खाँदा खोलेर अर्को भाँडामा हालेर पिउन सुझाव दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी आसिफ शेख विरुद्ध यौन दुर्व्यवहारको आरोप लागेको छ। सोल्टिमोडको आयात प्यालेस होटलमा इन्टर्न गर्ने क्रममा चिन्जानपछि आसिफले आफूसँग यौन दुर्व्यवहार गरेको एक किशोरले आरोप लगाएकी छन्। आइतबार साँझ एकाएक सामाजिक सञ्जालमा आसिफ शेखले यौन दुर्व्यवहार गरेको भन्दै प्रहरी वृत्त कालीमाटी लगायतमा निवेदन दिन तयार पारिएको कागजात सार्वजनिक भएको थियो। तर निवेदनको विषयमा बुझ्दा प्रहरी वृत्त कालीमाटीका डीएसपी नरहरी अधिकारीले आफूहरूलाई त्यस विषयमा कुनै जानकारी नभएको बताउनुभयो। उहाँले भन्नुभयो मलाई आज बिहानैदेखि धेरैजनाले फोन गरिरहनु भएको छ। मेरो कार्यालयमा त्यस्तो कुनै निवेदन आएको छैन। निवेदन दिन तयार पारिएको हो भने मलाई थाहा छैन। मेरो कार्यालयमा अनौपचारिक वा औपचारिक कुनै उजुरी वा निवेदन आएको छैन। पीडित भनिएकी किशोरले आफ्नो निवेदनमा आसिफसँग चिन्जान भएपछि आसिफले गौशाला स्थित होटल शिवम प्यालेसमा लगेर अनुचित सहवास गर्न खोजेको आरोप लगाएकी छन्। आसिफले आफूहरूमाथि यौन दुर्व्यवहार गरेको भनेर 2 जना किशोरले आरोप लगाएका छन्। कालीमाटी स्थित महिला बालबालिका सेवा केन्द्रलाई सम्बोधन गरेर लेखिएको उक्त निवेदन उनीहरूले सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएका
छन्। भदौ 15 र 13 गतेको मितिमा 2 जना किशोरीको नाममा लेखिएको निवेदन सार्वजनिक भएको छ। तेस्रो किशोरीले सो निवेदनलाई पुष्टि हुने गरी महिला सेललाई सम्बोधन गरेर आसिफको व्यवहार गलत भएको भन्दै कागज गरेको पाइएको छ। राष्ट्रिय टिमका विकेटकिपर तथा ब्याट्सम्यान शेखबारे लागेको आरोपका सम्बन्धमा अनौपचारिक जानकारीमा आएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी कुमोद ढुङ्गेलले बताउनुभयो। उहाँले भन्नुभयो, यौन दुर्व्यवहार भएको भनेर सामाजिक सञ्जालमा आएको निवेदनहरू देखियो, तर हालसम्म प्रहरी कार्यालयमा लिखित उजुरी वा जाहेरी परेको छैन। बाहिर देखिएको निवेदन हेर्दा उजुरी वा जाहेरी दिन खोजिएको हो कि जस्तो देखिन्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम गन्तव्य देशका राजदूत र कूटनीतिक नियोग प्रमुखसँग छलफल गर्नुभएको छ। वैदेशिक रोजगारलाई सुरक्षित बनाउन र मानव तस्करीलाई रोक्ने विषयमा विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूसँगको छलफल चलिरहेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। छलफल आज सिंहदरबारमा भएको थियो। श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिकाका विषयमा बैठकमा छलफल भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 उर्दीका देव बोगटीले 10 कट्टा जमिनमा धान खेती गर्नुभएको थियो। अहिले खेती पुरै सखा भएको छ। धानका बोट सुकेका छन्। केही बोट रातो पहेँलो भएका छन्। साउनमा दोदा नदीको बाढी खेतमा पसेपछि धानबाली सुक्दै गएको बोगटीको भनाइ छ। बाढीपछि एकाएक धान सुक्न थाल्यो। विषादी छर्क्यौँ तर सुधार भएन। उहाँले भन्नुभयो, आधा बिघा अदियाँ पनि बनाएका थियौँ, त्यहाँ पनि सबै बाली सखाप छ। पुनर्वास 5 उर्दीकै मोहन राणाको 3 बिघा जमिनको धानबाली खेतमै नष्ट भएको छ। उहाँले 5 बिघा जमिनमा धान खेती गर्नुभएको थियो। साउन दोस्रो साता दोदा नदीमा आएको बाढीले बस्तीसम्मै पुगेर डुबान भएको थियो। डुबान भएको ठाउँमा पानी घटेपछि एकाएक धानबाली सुक्न थालेको हो। बाढी पसेको 2-3 दिनपछि पानी घट्यो, त्यसपछि धान सुक्न थाल्यो। उहाँले भन्नुभयो, 3 बिघाको पुरै सुकिसक्यो। उहाँका अनुसार पानी जमेको ठाउँमा 2-3 दिनसम्म गन्ध आइरहेको थियो भने पानी पनि कालो भएको थियो। कृषि गरेर वर्षभरि खानलाई जो गर्ने किसान धानबाली खेतमै सुकेपछि चिन्तित छन्। धान सुकेर खेतमै पुरै नष्ट भएको छ। त्यहीँको उब्जाउ खाने र बाँकी बेचेर घर खर्च चलेको थियो। किसान रामकिशन चौधरीले भन्नुभयो, अब के खाने, कसरी बालबच्चा पाल्ने समस्या छ। 1.5 बिघामा 50 बोरा धान फलाउने गरेको र त्यसैबाट वर्षभरि खान अनि परिवारको खर्चको जो गर्ने गरेको उहाँले बताउनुभयो। रोपाइँमा लागेको खर्च समेत उठाउन गाह्रो छ। उहाँले भन्नुभयो, अरू बेला पनि बाढी आउँथ्यो तर त्यस्तो क्षति गरेको थिएन। यसपटक 81 धान कसरी सुक्यो थाहा भएन। यता खेत नजिकै रहेको भागेश्वर सुगर मिलले छाडेको केमिकल नालामा मिसिएर त्यही पानीले धान सुकेको किसानहरूको भनाइ छ। सुगर मिलले सिमरी नाला छेउमै डस्ट राखेको र त्यहीँबाट केमिकल नालामा मिसिएर खेतमा पुगेको रमेश राणा थारूले बताउनुभयो। सुगर मिलबाट केमिकल बगेर खेतमा आइपुग्यो, त्यसपछि धान र उखु सुकेको हो। उहाँले भन्नुभयो, त्यो ठाउँ जहिल्यै बाढी लाग्ने र डुबान हुने ठाउँ हो। अहिलेसम्म यसरी धान र उखु कहिले सुकेको थिएन। कृषि ज्ञान केन्द्र कञ्चनपुरले क्षति भएको धान र उक्त क्षेत्रमा जमेको पानीको नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाएको बताएको छ। परीक्षण रिपोर्ट आएको छैन। धान क्षतिको विवरण सङ्कलन भइरहेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी हरिदत्त जोशीले भन्नुभयो, 200 हेक्टरभन्दा बढी जमिनमा क्षति पुगेको अनुमान छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय अभ्यासमा नयाँ छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदमा उठाउने आवाज भने लामो समय संसदीय अभ्यासमा भिजिसकेका दलका सांसदहरूको भन्दा कम छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद चुनिनुभएका असीम शाहले करिब 9 महिनाको संसदीय अभ्यास भने उहाँले चाहे जस्तो सन्तोषजनक छैन। उहाँकै शब्दमा भन्दा एक्सन ओरिएन्टेसन काम गर्न सदन र सरकार दुवै असफल छन्। सांसदसँग राजस्व संवादका क्रममा सांसद शाहले सुरुवाती दिनमा संसदीय अभ्यास र गतिविधि बुझ्ने समय लागेको, तर बुझ्दै गएपछि संसद पनि स्वतन्त्र ढङ्गले सञ्चालन हुन नसकेको आभास भएको बताउनुभयो। सुरुमा हामी आफै सिकिरहेका थियौँ, हाम्रो आफ्नै भोगाइ र सिकाइ रह्यो, तर बुझ्दै जाँदा संसद सत्ताधारी दलबाट आफ्नो अनुकूल सञ्चालन हुने रहेछ भन्ने थाहा भयो। सांसद शाहले भन्नुभयो, हामीले पटक पटक सदन अवरोध नगर्न अनुरोध गरिरह्यौँ, तर सत्तापक्ष र प्रतिपक्ष दुवैबाट संसद अवरोध भयो। बाहिर एउटा विषय देखिने, तर प्रमुख दलको बैठकमा बसेर भित्र अर्कै बार्गेनिङ चल्ने रहेछ। आफू सांसद भएपछि सदन किन अवरुद्ध हुन्छ र कसरी खुलाइन्छ भन्नेबारे स्पष्ट भएको उहाँको भनाइ छ। सांसदका लागि क्यालेन्डर आवश्यक पर्ने र संसद सचिवालयबाट सोही अनुसार सक्रियतापूर्वक परिचालन गर्न सक्नुपर्ने उहाँको भनाइ छ। यसबारे संसदमा कुरा उठाए पनि त्यसको सुनवाई नभएको उहाँको गुनासो छ। संसद क्यालेन्डरको आवश्यकताबारे चर्चा भए पनि त्यो आवाज सदनले नसुनेको शाहको आरोप छ। अर्कोतर्फ विधायकी भूमिका निभाउनुपर्ने सांसद आफ्नो जिल्लाका योजनामा बजेट कसरी पार्ने भन्नेमा बढी केन्द्रित हुने र स्थानीय तहबाटै हुने काममा अल्झिने गरेको शाहको बुझाइ छ। सांसदले आफ्नो जिल्लामा बजेट कसरी पार्ने र 5 वर्षसम्म त्यही काम गर्ने भन्ने सोचाइ राख्ने गरेको मैले पाएँ। मैले पुल बनाएँ, बाटो बनाएँ भनेर नागरिकका आकाङ्क्षालाई निर्वाचनमा देखाउने गरेका छन्।
अर्को पटक पनि त्यही काम देखाएर त्यसलाई क्यास गर्न खोज्ने प्रविधि छ सांसद शाहको भनाइ छ। सामान्य हिसाबले हेर्दा एउटा नगर प्रमुख, गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षले गर्ने काम सांसदले गरिरहेका छन्। त्यही भनेर भोट मागिरहेको अवस्था छ। सांसदहरूलाई उनीहरूको भूमिका के हो भनेर बुझाउन जरुरी रहेको शाहको तर्क छ। त्यस्तै नागरिक स्तरमा पनि त्यो विषय जानकारीमा लैजानुपर्ने उहाँको भनाइ छ। सांसदसँग नागरिकले गर्ने अपेक्षा पुरातन शैलीको रहेको उहाँले टिप्पणी गर्नुभयो। सांसदका रूपमा मुख्य काम कानुन निर्माण गर्ने हो। जनप्रतिनिधि भएपछि जनताको आवाज बोल्ने हो र त्यसलाई पुरा गर्न आवश्यक कानुन निर्माणमा सशक्त रूपमा लाग्नुपर्ने हो। तर जनस्तरमा पनि पुरातन शैलीमै सांसद भन्नासाथ पुल सडक जस्ता पूर्वाधार बनाउने भन्ने संस्कारको विकास भयो। सांसद शाहको भनाइ छ, विकास निर्माणका लागि सांसद एक माध्यम बन्न सक्छ, तर हामी आफै ठेकेदार होइनौँ, यो बुझ्न जरुरी छ। लामो समय संसदीय अभ्यासमा लागेका दलका नेताहरूले संसदीय मर्यादा उल्लङ्घन हुने गरी अभिव्यक्ति राख्ने गरेकोमा शाहलाई त्यो पनि कति पनि चित्त बुझेको छैन। सदनमा वाक स्वतन्त्रताको नाममा बढी नै बोल्नुहुन्छ। जनप्रतिनिधि भएपछि कहाँ कसरी बोल्ने र प्रस्तुत हुने भन्ने कुरा बुझ्नुपर्ने हो। त्यसमाथि सांसदको आफ्नै मर्यादा हुन्छ र नैतिक आचरणमा बस्नुपर्ने हुन्छ। दलहरूबीच हुने आरोप प्रत्यारोपलाई जुङ्गाको लडाईँको संज्ञा दिँदै सांसद शाहले जुङ्गाको लडाईँकै कारण कतिपय विषयलाई बढाइ चढाइ गर्ने र त्यसमै संसद अल्झाउने गरेको बताउनुभयो। यद्यपि कहिलेकाहीँ आवेगमा आएर दिने अभिव्यक्तिलाई रेकर्डबाट हटाउनुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। जुन ठाउँमा जे विषयमा छलफल गर्नुपर्ने हो त्यो हुँदैन। हामीले पटक पटक डेङ्गु संक्रमण नियन्त्रणका लागि छलफल चलाउन निर्देशन दियौँ। जनसरकारका हरेक विषयमा छलफल चलाउन आवाज उठाउँदै आएका छौँ, तर अहिलेसम्म त्यो हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षले खेल्ने भूमिकाले नै सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने तय हुने उहाँको बुझाइ छ। सदनलाई सृजनात्मक र उत्पादनशील बनाउने सोच राखेर आएका सांसदहरूमा काम गर्ने हतारो र हुटुटी भए पनि त्यसका लागि उनीहरूले उपयुक्त वातावरण भने पाउन नसकेको उहाँले स्वीकार गर्नुभयो। अझ पुराना राजनीतिक दलमा भने त्यस्तो हुटुटी नै नरहेको शाहको बुझाइ छ। हतारो कसैलाई रहेनछ, सरकारले आफ्नो तरिकाले चलाउने रहेछ। हतारो त जनतालाई मात्रै रहेछ, ठुला दलका नेताहरूलाई केही कुराको हतारो रहेनछ उहाँले भन्नुभयो। अझ कतिपय सांसदलाई सदन तथा समितिमा के विषयमा छलफल भइरहेको छ र त्यहाँ गएर के विषय बोल्ने भन्नेसम्मको जानकारी नहुने रहेछ। हाम्रा लागि नयाँ अभ्यास भएका कारण अलि सजग भएर अध्ययन अनुसन्धान गरेर मात्र जान्छौँ। अन्य दलका सांसदले धेरै बुझ्नु भएको छ भन्ने डरले पनि हामी धेरै अध्ययन गरेर जान्छौँ उहाँले भन्नुभयो। तर धेरैजसो सांसद पूर्व तयारी सहित आउने भन्दा पनि त्यही पुराना शैलीमा भाषण गर्ने र कुरा गर्ने गर्नुहुन्छ। तथ्य तथ्याङ्कमा भन्दा पनि अन्यत्रका कुरा गर्ने गरेको महसुस हुन्छ। संसदीय समितिका कामलाई पनि प्रभावकारी बनाउनु पर्ने उहाँको सुझाव छ। सांसदका रूपमा जिम्मेवारी वहन गर्न तत्पर शाह सदन नतिजामुखी बन्न नसकेकोमा दुःख लाग्ने बताउनुहुन्छ। सदनमा सबैले राम्रो कुरा गर्नुहुन्छ, सबैले राम्रै कुरा गरिरहँदा पनि देशले लिनुपर्ने विकासको गति चाहिँ किन नलिएको होला उहाँको प्रश्न छ। चीन भ्रमणमा रहनुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियनचाओसँग भेटवार्ता गर्नुभएको छ। सोमबार बेजिङमा भएको भेटमा सन् 1816मा भएको सुगौली सन्धिले निर्धारण गरे अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेको स्मरण गर्नुभयो। त्यही कारण नेपालले दबाव र अप्ठ्याराहरूको सामना गर्नु परेको भन्दै उहाँले भन्नुभयो, हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि साथ चाहन्छौँ। चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको साथ चाहन्छौँ। नेपाल एक चीनको पक्षमा दृढ रहेको र नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने काम अस्वीकार गर्ने उहाँले बताउनुभयो। एमाले महासचिव पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा गरेको चीन भ्रमण र चिनिया राष्ट्रपति सी जिनपिङसँगको नेपाल भ्रमणका क्रममा भएका सहमति र सम्झौता छिटो कानुनको पक्षमा समेत रहेको बताउनुभयो। भ्रमण दलका सदस्य राजेश राईका अनुसार विदेश विभाग प्रमुखले एक चीन नीतिमा दृढ रहेकोमा धन्यवाद दिनुभयो। दुई पार्टीको सम्बन्ध सुमधुर रहेको र त्यसलाई नयाँ उचाइमा लैजान चाहेको समेत उहाँले बताउनु भएको थियो। च्यासलमा फरक खालको माहौल थियो। सधैँ राजनीतिक भाषणबाजी हुने ठाउँमा अनुहार जलेका महिलाहरू भाषण गरिरहेका थिए भने अध्यक्ष केपी शर्मा ओली सुनिरहनु भएको थियो। कार्यक्रम आयोजक एमाले केन्द्रीय कार्यालयले भदौ 25 गतेलाई जलन विरुद्धको दिवसका रूपमा मनाउन एसिड लगायत जलन पीडितहरूलाई भेला गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला एसिड आक्रमण विरुद्धको कानुन ल्याएको कारण पार्टीले यसलाई दिवसको रूपमा मनाएको कार्यवाहक महासचिव प्रदीप ग्यावालीले बताउनुभयो। ओली प्रधानमन्त्री भएका बेला 2077 भदौ 25 गते पहिलोपटक सरकारले अध्यादेश मार्फत एसिड आक्रमण विरुद्धको कडा कानुन ल्याएको थियो। पीडितसँग भेटेको 15 दिनभित्र ओली सरकारले सो अध्यादेश ल्याएको थियो। सोही दिनलाई एमालेले तेजाब आक्रमण विरुद्धको दिवसका रूपमा यस वर्षबाट मनाउन थालेको हो। सोही कार्यक्रममा उपस्थित हुनुभएकी वीरगञ्जकी मुस्कान खातुनले आफूहरूले पीडा सुनाएको 15 दिनभित्र कानुन ल्याएको भन्दै धन्यवाद दिनुभयो। कार्यक्रममा राष्ट्रिय स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएकी अर्की एसिड प्रभावित बिन्दवासिनी कंसाकार जलन पीडित जेनी खड्का लगायतले उनलाई कडा कानुनको नेतृत्व गरिदिएकोमा धन्यवाद दिएका थिए।
इटहरी उपमहानगरपालिकाले निशुल्क रूपमा सब वाहन र एम्बुलेन्स सेवा सुरुवात गरेको छ। इटहरी नगर क्षेत्रभित्रका जनताका लागि निशुल्क सब वाहन र एम्बुलेन्स सेवा सुरु गरिएको हो। नगर प्रमुख हेमकर्ण पौडेलले सोमबारदेखि नै लागू हुने गरी निशुल्क एम्बुलेन्स र सब वाहन सेवा सुरु गरिएको बताउनुभयो। इटहरी उपमहानगरपालिकाले आफ्नो जनताको लागि घरदेखि घाटसम्म सब वाहन र घरदेखि इटहरी अस्पतालसम्म एम्बुलेन्स सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। नगर अस्पतालमा बिरामीको चाप बढ्दै गएका कारण एम्बुलेन्स सुरु गरिएको उहाँले बताउनुभयो। नगर अस्पतालमा विशेषज्ञ डाक्टरले सेवा दिन थालेपछि बिरामीको चाप बढेको उहाँको भनाइ छ। आत्महत्या दुरुस्तान मुद्दा परेपछि रुकुमको चौरजारी नगरपालिका 1 को पुरानो बजार स्थित भ्याली पब्लिक बोर्डिङ स्कुलका प्रिन्सिपल र सञ्चालकलाई प्रहरले पक्राउ गरेको छ। प्रहरले प्रिन्सिपल पुष्पा भाट र सञ्चालक उडेन भण्डारीलाई आइतबार पक्राउ गरेको हो। त्यही विद्यालयको कक्षा 8 मा अध्ययनरत 13 वर्षीय सृष्टि गौतमको आत्महत्या दुरुस्तान मुद्दामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले बताउनुभयो। शुक्रबार 13 वर्षीय छात्रा गौतमलाई विद्यालयमा प्रिन्सिपल भाट र सञ्चालक भण्डारीको संलग्नतामा निर्घात कुटपिट गरिएको थियो। कुटपिट पछि घर गएकी छात्राले विद्यालयको पोसाकमै झुन्डिएर आत्महत्या गरेकी थिइन्। पढाइ लेखाइ भन्दा घरायसी साथ सङ्गतका कारण विद्यालयमा बालिकामाथि प्रिन्सिपलले निरन्तर यातना र तनाव दिएपछि ज्यान गुमाउन बाध्य भएको छात्राका परिवारले आरोप लगाएका छन्। यस विषयमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। मृतक छात्रा त्यही नगरपालिका वडा नम्बर 1 लामिछाने गाउँकी हुन्। सर्लाही सदरमुकाम मलङ्गुवामा साम्प्रदायिक सद्भाव बिथोल्न खोजेको आरोपमा पक्राउ परेका कृष्ण यादव सहित 11 जनालाई प्रहरीले रिहा गरेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा शनिबार दिउँसो भएको सर्वपक्षीय बैठकको सहमति अनुसार उनीहरू रिहा भएका हुन्। शनिबार साँझ प्रहरी हिरासतबाट उनीहरूलाई रिहा गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता समेत रहनुभएका डीएसपी कैलाश राईले जानकारी दिनुभयो। रिहा हुनेमा कृष्ण यादव, गोविन्द प्रसाद शाह सहित 11 जना छन्। यादवले आफूलाई हिन्दू सम्राट सेनाको केन्द्रीय उपाध्यक्ष दावी गर्दै आएका छन्। उनकै नियोजित षड्यन्त्रको कारण सर्लाही सदरमुकाम मलङ्गुवामा शुक्रबारदेखि आइतबारसम्म साम्प्रदायिक सद्भाव बिथोल्ने प्रयास भएको स्थानीय प्रशासनको बुझाइ छ। शनिबार भएको सर्वदलीय बैठकमा आइन्दा कुनै पनि प्रकारका गलत क्रियाकलापमा संलग्न नहुने शर्तमा कृष्ण यादव सहितका व्यक्तिलाई हामीले रिहा गरेका छौँ। डीएसपी राईले भन्नुभयो, रिहा भए पनि हामी निगरानी गरिरहनेछौँ। कृष्ण जन्माष्टमीको मूर्ति सिलाउने क्रममा मलङ्गुवा 9 मा स्थानीय हिन्दू र मुस्लिम समुदायबीच विवाद उत्पन्न भएको थियो। विवादले उग्र रूप लिएपछि शुक्रबार साँझदेखि मलङ्गुवा अशान्त बनेको थियो। थप अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले गएको शनिबार साँझदेखि आइतबार बिहानसम्म मलङ्गुवामा कर्फ्यू लगाउनु परेको थियो। मलङ्गुवाका निश्चित केही क्षेत्रमा अहिले पनि स्थानीय प्रशासनले भेला जुलुस गर्न निषेध गरेको छ। साम्प्रदायिक सद्भाव खलबलिएपछि अशान्त बनेको सर्लाही सदरमुकाम मलङ्गुवामा आइतबार साँझ सद्भाव र्याली निकालिएको थियो। सोमबार बिहानसम्म मलङ्गुवाको अवस्था सामान्य रहेको डीएसपी राईले जानकारी दिनुभयो। मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केबी प्रसारण लाइनलाई नागमा भन्ने ठाउँमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन निर्माण गरी मुगुको सदरमुकाम गमगढीसम्म विद्युत पुर्याएको छ। प्राधिकरणले आइतबारदेखि गमगढी लगायतका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति दिन सुरु गरेको हो। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगाड साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी मुगु सदरमुकाम गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77 वटा जिल्ला मध्ये 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइनमा पुर्याउने ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले साना जलविद्युत समय समयमा बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेपछि समाधान हुने बताउनुभयो। उहाँले राष्ट्रिय प्रसारण लाइन पुगेकाले विद्युतीकरण तीव्र रूपमा अगाडि बढाइने बताउनुभयो। अहिले मुगुमा प्राधिकरणका 3500 घरधुरी ग्राहक छन्। गत वर्षको असोजमा आएको भारी वर्षाका कारण गमगाड साना जलविद्युत गृहमा क्षति पुग्दा विद्युत उत्पादन बन्द भएको थियो। प्राधिकरणले तत्कालै डिजेल जेनेरेटर जडान गरी विद्युत आपूर्ति दिएको थियो। नेपाली कांग्रेसको रूपान्तरण अभियान कर्मीले 8 बुँदे आचार संहिताको घोषणा गरेका छन्। शेखर गगन पक्षका नेताहरू सम्मिलित टोलीले अभियानको क्रममा तल्लो तहमा जाँदा अवलम्बन गर्ने आचार संहिता बनाएका छन्। बीपी कोइरालाको जन्म जयन्ती पारेर अभियन्ताहरूले आचार संहिता लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि 7 प्रदेशमा कांग्रेस रूपान्तरणका लागि अभियान चलाइएको थियो। अभियानको दोस्रो चरणमा 165 निर्वाचन क्षेत्रमा रूपान्तरणका एजेन्डाहरू सहितको बहस तथा अन्तर्क्रिया गरिने भएको छ। मङ्सिरमा हुन गइरहेको महासमिति बैठकमा
बैठकलाई नीतिगत र सांगठनिक हिसाबले रूपान्तरणका मुद्दाका पक्षमा परिणामदायी बनाउने लक्ष्य बोकेको यो चरणको कार्यक्रम मुलुकको 77 वटा जिल्ला 165 प्रतिनिधि सभा क्षेत्रमा पुग्ने भएको छ। केन्द्रीय सदस्य मधु एवं अभियानका अगुवा मधु आचार्यले भन्नुभयो, अभियानका अगुवा नेताले आइतबार बसेको बैठकले रूपान्तरणका क्रममा क्षेत्र जाँदा तडक भडक र खर्चिलो यात्रा नगर्ने आचार संहिता बनाइएको छ। साथै पार्टी सदस्यहरूको घर परिवारमा बस्ने, माला खाताको प्रयोग नगर्ने, मदिरा सेवन नगर्ने, तोकिएको समयमै कार्यक्रम आरम्भ गर्ने, विषय केन्द्रित मन्तव्य राख्ने तथा सम्बोधन संक्षिप्त राख्ने आचार संहिता बनाइएको छ। अभियान कर्मीले गत जेठमा 1 महिने कांग्रेस रूपान्तरणका लागि 7 प्रदेशमा कार्यक्रम गरेका थिए। दार्चुलाका वडा सचिव बैतडी जिल्लामा मृत भेटिएका छन्। दार्चुलाको शैल्यशिखर नगरपालिका 2 का वडा सचिव खेमराज कपाडी बैतडीको दोगडा केदार गाउँपालिका 5 सलसेनामा मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार शैल्यशिखर 2 रौती उडा निवासी 28 वर्षीय कपाडी आइतबार बिहान डडेलधुरा तालिममा सहभागी हुन घरबाट जानुभएको थियो। C14 3475 नम्बरको पल्सर मोटरसाइकलमा डडेलधुरा हिँड्नुभएका कपाडीको शव र मोटरसाइकल सोमबार सलसेनामा सडकभन्दा तल भेटिएको बैतडी प्रहरीका प्रवक्ता लोकराज जोशीले बताउनुभयो। मोटरसाइकल सडकभन्दा 100 मिटर तल र मृतकको शव सडकबाट 200 मिटर तल भेटिएको उहाँले जानकारी दिनुभयो। अहिले घटनास्थलमा इलाका प्रहरी कार्यालय पाटनबाट प्रहरी निरीक्षक नेतृत्वको टोली घटनास्थलमा रहेको र त्यसबारे अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। सोमबार शेयर बजार परिसूचक नेप्से 44.30 अङ्कले बढेको छ। सबै उपसूचकमा हरियाली छाएको बजारमा कारोबार रकम भने 1,51,83,43,000 रुपियाँ रह्यो। सोमबार बजारमा 287 कम्पनीको 47,42,511 किता शेयर किनबेच हुँदा 112 कम्पनीको शेयर मूल्य बढेको छ। 11 कम्पनीको शेयर मूल्य घट्यो भने 5 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन आएन। होटल, ट्रेडिङ र फाइनान्स उपसमूहमा उछाल आएको बजारमा 4 कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट तहमा पुगेको थियो। खाडी मुलुकमा रहेका नेपाली राजदूतहरूले खाडी देशहरूमा नेपालबाट कृषिजन्य उत्पादन लैजान सकिने प्रचुर सम्भावना रहेको भए पनि नेपाली व्यवसायहरू एडुकेटेड हुन नसकेको बताएका छन्। उनीहरूले खाडी मुलुकमा नेपालका कृषिजन्य उत्पादनहरूको माग बढिरहेको बताएका छन्। उनीहरूले नेपालमा उत्पादन हुने तरकारी फलफुलको माग UAE, कुवेत लगायतका देशमा बढ्दै गइरहेको र त्यहाँको माग अनुसार नेपालले आपूर्ति गर्न सके अर्थतन्त्रमा थप टेवा पुग्ने बताएका छन्। ललितपुरमा भएको राजदूतहरूसँग व्यवसायको छलफलमा बोल्दै थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले नेपाली व्यवसायहरूलाई एडुकेट बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायका लागि धेरै कमजोरी रहेको भन्दै उहाँले व्यवसायहरूले आफ्नो व्यवहार सुधार्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले 1 वर्ष मेलामा जाने र अर्को वर्षबाट नजाने गर्दा बजारको माग पूरा गर्न नसकिने अवस्था देखिँदै आएको बताउनुभयो। उहाँले राजदूतले सम्बन्धित देशमा गर्न सक्ने धेरै सम्भावना रहेको उल्लेख गर्दै क्षणिक रूपमा व्यवसायहरूले सोच्न नहुने बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले सम्बन्धित देशहरूसँग राजदूतावासबाट हुने सहयोग र समन्वयन गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले सम्बन्धित देशलाई कस्तो सामग्री पठाउँदा ठिक हुन्छ भन्ने सूची तयार गरेर आफूहरूले त्यहाँको उद्योग व्यवसायहरूसँगको वातावरण मिलाउन सहयोग गर्ने बताउनुभयो। उहाँले सम्बन्धित देशहरूमा हुने मेलामा पूर्ण रूपमा निःशुल्क स्टलहरू उपलब्ध गराउन भने नसकिने भए पनि केही छुट दिलाउन सकिने बताउनुभयो। युरो 2024 को छनौट अन्तर्गत आइतबार राति भएको खेलमा डेनमार्क र नेदरल्यान्ड्स विजयी भएका छन्। समूह एस को खेलमा डेनमार्कले फिनल्यान्डलाई 1-0 ले हरायो। त्यस्तै स्लोभेनियाले सान मारिनोलाई 4-0 ले पराजित गरेको छ। त्यस्तै समूह ई अन्तर्गतको खेलमा भने पोल्यान्ड अल्बानियासँग 2-0 ले पराजित भएको छ। नोभाक जोकोभिचले वर्षको अन्तिम ग्रान्ड स्लाम टेनिस US ओपनको उपाधि जित्दै 24औं उपाधिको कीर्तिमानी बराबरी गरेका छन्। 36 वर्षीय जोकोभिचले सोमबार बिहान सम्पन्न पुरुष एकल फाइनलमा रसियन डानियल मेदवेदलाई 6-3, 7-6, 6-3 ले पराजित गर्दै US ओपनको उपाधि जितेका छन्। यो उपाधिपछि जोकोभिचले मार्गरेट कोर्टको नाममा रहेको 24औं ग्रान्ड स्लाम उपाधि जित्ने कीर्तिमानी बराबरी गरेका छन्। दक्षिण पूर्वी पेरुमा मालबाक रेल दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। रेल दुर्घटनामा परेर अन्य 2 जना घाइते भएका छन्। मिचु पिचु मार्गमा दक्षिण पूर्वी ट्र्याकमा पहिरो खसेपछि रेल पटरीबाट खसेको थियो। मृतक रेल ट्रेन प्रबन्धक रहेको बताइएको छ भने घाइतेमा चालक दलका सदस्यहरू रहेको बताइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।